हे फ्रेन्ड्स, तपाईहरुलाई यस भिडियोमा स्वागत छ र आज म तपाईहरुलाई भन्छु कसरी तपाईले गारेना फ्री फायरमा टप अप गर्न सक्नुहुन्छ। त्यो पनि E-Sewaले अनि त्यो पनि कोडासपले तपाईले गर्न सक्नुहुन्छ या त्यो एपको नाम चाहिँ कोडासप हो। यहाँ तपाईले प्ले स्टोरमा सर्च गर्न सक्नुहुन्छ कोडासप नेपाल भनेर। अनि यहाँ फर्स्ट एप आउनेछ, यसलाई हामीले इन्स्टल गर्नुपर्छ अनि इन्स्टल यहाँ हान्दिहालौँ। गाइस, तपाईहरुलाई टप अप गर्नु छ भने यो भिडियो पुरै हेर्नु होला अनि तपाईलाई थाहा पाउँछ कसरी हामीले टप अप गर्न सक्छौं भनेर। अनि एकदम इजी छ, तपाईले केही पनि गर्नु पर्दैन। अलि भिडियो हेरौँ अनि त्यसपछि सबै कुरा थाहा पाउँछ। यहाँ मेरो इन्स्टल भइसकेछ। यसपछि म यो एपलाई ओपन गर्नेछु अनि यहाँ केही लोडिङ लिइरहेछ हैन। यहाँ ओपन गरौँ हैन। अनि यहाँ चाहिँ अब यस्तो इन्टरफेस आउँछ अनि यहाँ हेराउँछ कि तपाईलाई आफ्नो कन्टिनेन्ट कन्ट्रीको नेम चुज गर्नु छ। हामीलाई केही पनि गर्नु छैन, यहाँ तलतिर जानुपर्छ। यहाँ तलतिर साउथ इस्ट एसिया भनेर लेखेको हुन्छ नि, साउथ एसिया। यहाँ नेपाल कन्ट्री सर्च गर्नुपर्छ अनि यहाँ केही पनि गर्नु पर्दैन। यहाँ गारेना सेल किन्नुपर्छ। 50 को गारेना सेल किनेपछि 180 रुपैयाँ लाग्छ। E-Sewaबाट हामीले पे गर्नुपर्छ। यो कसरी गर्नु पर्ने हो भने यसको भिडियो मैले लिङ्कमा हाल्दैछु, यो भिडियो पनि हेर्नु होला। टप अप गर्ने बढी प्रोसेस पनि छैन, कम प्रोसेस छ। भिडियो पक्कै पनि हेर्नु होला, डिस्क्रिप्सनमा त्यसको लिङ्क पनि छ।